हेलो स्टुडेन्ट, ओभी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी बिजनेस म्याथमेटिक्स अन्तर्गत पर्ने एप्लिकेसन अफ अ डेरिभेटिभ भन्ने च्याप्टरको बारेमा पढ्न गइरहेका छौं है। लाउनु सुरु गरौँ। अब यो तपाईको डेरिभेटिभको एप्लिकेसन कहाँ गरिन्छ भन्दाखेरि जस्तो अब बिजनेसमा गरिन्छ, इन्जिनियरिङमा गरिन्छ, त्यसैगरी फिजिक्समा गरिन्छ र अन्य धेरै ठाउँमा गरिन्छ है। ओके, अब सुरुमा हामी तपाईको फन्डामेन्टल रुल अफ अ डेरिभेटिभ हेरौँ है। ओके, एकमा हेरौँ तपाईको हेर्नुस् त पावर रुल। अब पावर रुलमा हेर्नुस् तपाईको d बाई dx। अब x को पावर n भनेको के हो भन्दाखेरि x को पावर हो। ओके, अब यसको डेरिभेटिभ भनेको के हुन्छ हेर्नुस् है। n हेर्नुस् त x को पावर n माइनस 1 हुन्छ है। ओके, अब यहाँ हेर्नुस् x को पावर के छ, n छ। यो n जम्प गरेर अगाडि आयो र तपाईको यो x को डिग्री भने नि भन्नुस् अथवा पावर भने नि भन्नुस्, त्यो चाहिँ 1 ले के गर्यो भन्दाखेरि घट्यो है। यसरी लेख्ने। ओके, अब इक्जाम्पल हेर्नुस् तपाईको y भनेको तपाईको कति छ भन्दाखेरि x को पावर 8 छ अरे। ओके, यसलाई तपाईको fx यसरी लेख्न नि सकिन्छ है। ओके, अब यसको डेरिभेटिभ हेर्नुस् है त। ओके, के हुन्छ dy बाई हेर्नुस् त dx हुने भयो। ओके, अब हेर्नुस् है d बाई dx। ओके, y को ठाउँमा अब के लेख्न पर्यो, x को पावर 8 है। ओके, अब यसको डेरिभेटिभ भनेको के हुन्छ हेर्नुस् त तपाईको 8 त्यसपछि आएर x। अब यो डिग्री चाहिँ केले गर्छ भन्दाखेरि 1 ले गर्छ भनेपछि 8 माइनस 1 भनेको कति हुने भयो भन्दाखेरि 7 हुने भयो। यो नै के भयो भन्दाखेरि यो y बराबर x को पावर 8 को डेरिभेटिभ हुने भयो। ओके, अब सेकेन्डमा हेर्नुस् तपाईको अथवा 2 मा भन्नुस् है। ओके, 2 मा चाहिँ तपाईको डेरिभेटिभ अफ अ कन्स्ट्यान्ट हेर्नुस् है। कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि 0 हुन्छ है। ओके, अब यहाँ हेर्नुस् तपाईको y बराबर कति छ, कन्स्ट्यान्ट भनेको के हुन सक्छ भन्दाखेरि 500 हुन सक्छ है। अब माइनस तपाईको 500 हुन सक्छ, प्लस 1000 हुन सक्छ है, माइनस 2 हुन सक्छ, जे नि हुन सक्छ। कन्स्ट्यान्ट भनेको यिनीहरु है। ओके, अब यसको डेरिभेटिभ हेर्नुस् है त dy बाई dx। अब के हुने भयो हेर्नुस् त d बाई dx। अब यहाँ 500। ओके, यसको डेरिभेटिभ कति हुने भयो भन्दाखेरि 0 हुने भयो। अब यसलाई चाहिँ अझ सिम्प्लिफाई रूपमा हेरौँ, अझ बुझौँ है। ओके, अब y इक्वल टु तपाईको 500 दिएको छ। ओके, यसलाई हामीले 500 इन्टु हेर्नुस् त x को पावर 0 भनेर लेख्न सकिन्छ, सकिन्छ। किन भन्दा x को पावर 0 भनेको कति हो भन्दाखेरि 1 हो। ओके है। अब यहाँ हेर्नुस् अब dy बाई dx। अब यसको डेरिभेटिभ गर्न पर्यो के को रेस्पेक्टमा, x को रेस्पेक्टमा है। ओके, अब यहाँ हेर्नुस् d बाई dx। अब y को ठाउँमा अब हामीले कति पुट गर्न पर्यो हेर्नुस् त 500 x को पावर 0 है। ओके, अब यहाँ हेर्नुस् 500 अगाडि आयो है, d बाई x को पावर 0 बाई dx। ओके, अब यहाँबाट हेर्नुस् 500 इन्टु अब हेर्नुस् है। अब तपाईको यसको x को पावर 0 अगाडि आउने भयो हो कि हैन भनेपछि x को पावर अब के गर्ने भयो भन्दाखेरि 1 ले घट्ने भयो भनेपछि अब यहाँबाट हेर्नुस् 500 इन्टु 0 इन्टु अब यहाँबाट हेर्नुस् x को पावर माइनस 1। ओके, अब 0 ले जतिलाई मल्टिप्लाई गरे पनि के हुन्छ भन्दाखेरि 0 आउँछ भनेपछि प्रुफ भयो त, भयो भनेपछि यसरी तपाईले बुझ्न सक्नुहुन्छ है। ओके, मैले तपाईलाई जस्ट बुझाउने कोसिस मात्रै गरेको। ओके, अब यति लामो तपाईले गर्नु पर्दैन, यति नै गर्दिए हुन्छ। ओके, त्यसपछि तपाईको हामी अर्को पढ्छौं जेनरल हेर्नुस् त पावर रुल। ओके, अब जेनरल पावर रुल भनेको अब यहाँ हेर्नुस् तपाईको 3 मा जेनरल पावर रुल। ओके, जेनरल पावर रुलमा चाहिँ तपाईको जस्तो अब d बाई dx है। अब u को पावर n। अब यसको डेरिभेटिभ के हुन्छ हेर्नुस् त तपाईको n u को पावर n माइनस 1 त्यसैगरी du बाई dx हुन्छ है। ओके, अब इक्जाम्पल पनि हेरौँ तपाईको है। y इक्वल टु तपाईको के छ, x स्क्वायर माइनस 1 को पावर तपाईको कति छ भन्दाखेरि 4 छ है। ओके, अब यसको डेरिभेटिभ हेर्नुस् dy बाई dx।
ओके अब d/dx अब y को ठाउँमा हामीले यो पुट गर्न पर्यो x² माइनस 1 को पावर 4 है ओके होल टु द पावर 4 है ओके अब यो भनेको हेर्नुस् है तपाईको u मान्नम है तपाईको फर्मुलामा त u छ है ओके अब यसको तपाईको डेरिभेटिभ भनेको के हुन्छ अथवा यसलाई अझ सिम्प्लिफाई फर्ममा चाहिँ यसरी नै लेख्न सकिन्छ हेर्नुस् है d बाइ हेर्नुस् है d तपाईको x² माइनस 1 अब x² माइनस 1 को पावर हेर्नुस् त 4 है त्यसैगरी इन्टु हेर्नुस् त d बाइ x² माइनस 1 बाइ dx अब यो दुईटा यहाँ क्यान्सल भयो आखिर आउने त यही हो यहाँबाट आउने नि यो दुईटा क्यान्सल भएपछि हेर्नुस् त d x² माइनस 1 को पावर 4 त्यसैगरी तल dx ओके अब यहाँ हेर्नुस् है अब तपाईले एकछिनको लागि हेर्नुस् है x² माइनस 1 लाई चाहिँ तपाईले एकछिनको लागि y अथवा m मान्ने हो भने है अब यहाँ हेर्नुस् है d m को पावर 4 हुने भयो यसलाई त्यसरी लेख्न मिल्ने भयो यसलाई चाहिँ तपाईको के लेख्न मिल्ने भयो d m मात्र लेख्ने भयो यहाँ चाहिँ अहिले हामीले m को रेस्पेक्टमा के गरिरहेछौं भन्दाखेरि डेरिभेटिभ गरिरहेछौं है ओके अब यहाँबाट तपाईको के आउने भयो एज अ पावर रुलमा हामीले पढिसकेका छौं 4 m को पावर के हुने भयो 4 माइनस 1 भनेपछि 4 कति हुने भयो m को पावर 3 ओके m भनेको कति छ हेर्नुस् त x² माइनस 1 को पावर 3 ओके है यो बुझाउनलाई मात्रै गरेको है ओके अब तपाईको यसको डेरिभेटिभ के हुने भयो हेर्नुस् त यो हुने भयो है ओके अब यहाँबाट तपाईको के लेख्न सकियो हेर्नुस् त 4 हेर्नुस् त x² माइनस 1 को पावर 3 हुने भयो ओके अब यसको हेर्नुस् है त ओके यहाँ हेर्नुस् dx² माइनस 1 तपाईको dx ओके तपाईको dx² बाइ dx यसले खोल्दिने हो यो d/dx ले खोलेको माइनस हेर्नुस् d/dx 1 ओके अब यसको डेरिभेटिभ हेर्नुस् त 2x हुने भयो तपाईको कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि 0 यहाँबाट कति आउने भयो 2x आउने भयो है ओके तपाईको यहाँबाट हेर्नुस् त तपाईको 2x आउने भयो यहाँबाट अब तपाईको कम्प्याक्ट फर्ममा लेखौं तपाईको हेर्नुस् त 2 * 4 भनेको कति हो 8 x को x त्यसैगरी x² माइनस 1 को पावर 3 यो नि के भयो डेरिभेटिभ अफ दिस फंक्सन ओके है त्यसैगरी अब तपाईको 4 मा हेरौं तपाईको सम हेर्नुस् त सम एन्ड डिफरेन्स रुल ओके अब यसमा चाहिँ तपाईको अब यहाँ हेर्नुस् तपाईको डेरिभेटिभ अफ हेर्नुस् है तपाईको u प्लस माइनस तपाईको b है ओके सम भनेको अब यो प्लस भयो डिफरेन्स भनेको यो माइनसले तपाईको डिनोट गर्छ है अब दुईटाको तपाईको के समलाई डेरिभेटिभ गर्ने या तपाईको डिफरेन्सलाई डेरिभेटिभ गर्ने भन्न खोजेको है ओके अब यसको तपाईको डेरिभेटिभ भनेको के हुन्छ हेर्नुस् है तपाईको du बाइ तपाईको dx प्लस माइनस अब प्लस छ भने प्लस लिन पर्यो माइनस छ भने माइनस लिन पर्यो है ओके अब तपाईको dv बाइ तपाईको dx हुन्छ ओके अब एक्जाम्पल हेर्नुहोस् तपाईको ओके y बराबर तपाईको कति छ भन्दाखेरि x² प्लस तपाईको 3x अरे है ओके अब यसको डेरिभेटिभ हेर्नुस् dy बाइ dx इक्वल टु हेर्नुस् त अब y को ठाउँमा तपाईको के लेख्न पर्यो भन्नुहुन्छ भन्दाखेरि यो लेख्न पर्यो है x² प्लस 3x लेख्न पर्यो है ओके अब यसलाई तपाईको सेपरेट गरेर लेख्न नि मिल्यो है अब यहाँ हेर्नुस् d/dx तपाईको x² अब हेर्नुस् त प्लस यहाँ प्लस छ नि यहाँ नि प्लस छ हैन त्यही भएर प्लस लेखेको बीचमा प्लस भएको कारणले यहाँ प्लस लेखेको है ओके त्यसैगरी तपाईको d/dx अब यहाँ 3x ओके यहाँबाट हेर्नुस् अब x को पावर 2 छ अब यसको डेरिभेटिभ भनेको अब तपाईको पावर रुलबाट तपाईहरुलाई थाहा छ 2 अगाडि आयो x को पावर कतिले घट्यो भन्दाखेरि 1 ले घट्दाखेरि यहाँ कति हुने भयो 1 हुने भयो 1 लेखेनी हुन्छ नलेखेनी हुन्छ है त्यसैगरी अब यहाँ हेर्नुस् त प्लस अब 3 को 3 भइहाल्यो अब x को पावर कति छ 1 छ इन्टु 1 अगाडि आयो है ओके अब x के गर्ने भयो भन्दाखेरि 1 त्यसपछि -1 गर्नु पर्यो पावरमा तपाईको माइनस गर्नु पर्यो भनेपछि 1 - 1 ओके यहाँबाट हेर्नुस् 2x है प्लस हेर्नुस् है अब 3 x को पावर
यहाँ हेर्नुहोस् 3 × 1 भनेको त 3 नै हुन्छ भनेपछि x को पावर हेर्नुहोस् त यहाँ 0 आउने भयो भनेपछि 1 नै हुने भयो 1 ले जतिलाई मल्टिप्लाई गरे नि त्यति नै आउँछ 3 लाई मल्टिप्लाई गरे भने 3 नै आउँछ भनेपछि यो नै के भयो भन्दाखेरि तपाईको यो फंक्सनको चाहिँ डेरिभेटिभ भयो है ओके तपाईले यसरी सम एन्ड डिफरेन्स छ भने पनि तपाईको यसरी गर्न सक्नुहुन्छ है ओके रुलबाट त्यसैगरी तपाईको अर्को छ तपाईको अब प्रोडक्ट रुल है प्रोडक्ट रुलमा चाहिँ तपाईको अब के हुन्छ भन्दाखेरि दुईटा यहाँ हेर्नुहोस् तपाईको प्रोडक्ट रुलमा चाहिँ ओके अब तपाईको 5 मा आएर अब हामी के हेर्छौं भन्दाखेरि प्रोडक्ट रुल ओके अब जस्तो अब तपाईको यहाँ हेर्नुहोस् d/dx है अब यहाँ हेर्नुहोस् त u b ओके यो दुईटा के छ प्रोडक्टमा छ भनेपछि अब यस्तो केस आयो भने चाहिँ तपाईको के हुन्छ हेर्नुहोस् त u हेर्नुहोस् त dv/dx प्लस हेर्नुहोस् त b du/dx हुन्छ ओके अब इक्जाम्पल पनि हेरौं है ओके यहाँ हेर्नुहोस् तपाईको y बराबर अथवा fx बराबर चाहिँ तपाईको के छ भन्दाखेरि 3x² हेर्नुहोस् त x - 1 को होल स्क्वायर छ है ओके अब यस्तो फंक्सन आयो भने अब यहाँ हेर्नुहोस् त तपाईको यसलाई u मान्यो भने यसलाई तपाईको b मान्यो भने यो दुईटा के भयो प्रोडक्ट भयो नि यहाँ त इन्टु छ है ओके अब यस्तो फंक्सन आयो भने तपाईको यसरी प्रोडक्ट रुलबाट गर्ने है ओके dy/dx ओके अब y को ठाउँमा यो छ भनेपछि तपाईको हेर्नुहोस् त d/dx अब के गर्नु पर्यो 3x² तपाईको x - 1 को होल स्क्वायर यति पुट गर्नु पर्यो ओके अब तपाईको यसलाई u मानेर यसलाई b मानेर हामीले के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो ओके अब यहाँ हेर्नुहोस् तपाईको फर्मुला अनुसार खोल्दियौ है त ओके यसलाई u मानेको छ भनेपछि यहाँ u को सुरुमा डेरिभेटिभ गरेको छैन भनेपछि 3x² ओके अब त्यसपछि b को चाहिँ के छ डेरिभेटिभ गरेको छ भनेपछि d/dx तपाईको x - 1 को पावर 2 है त्यसैगरी अब प्लस छ कि माइनस लेख्न पर्यो यहाँ हेर्नुस् त प्लस लेख्न पर्यो त्यसपछि आएर b लेखेका b जस्ताको तस्तै लेख्ने x - 1 को होल स्क्वायर त्यसपछि आएर u को तपाईको के गर्न पर्यो डेरिभेटिभ गर्न पर्यो भनेपछि 3x² है ओके अब यहाँबाट हेर्नुस् अब 3x² को के छ जे छ त्यही लेख्न पर्यो ओके अब यहाँबाट हेर्नुस् तपाईको कति आउँछ यसको डेरिभेटिभ भन्दाखेरि यहाँ हेर्नुस् dx - 1 को होल स्क्वायर बाइ dx - 1 इन्टु तपाईको dx - 1 त्यसैगरी dx ओके सिम्प्लिफाई गरेर मैले तपाईलाई बुझाउन खोजेको है ओके तपाईको यसमा हेर्नुस् तपाईको 2x - 1 आउने भयो है ओके अब यसमा हेर्नुस् त तपाईको इन्टु 1 भनेपछि यहाँबाट 2x - 1 आउने भयो डेरिभेटिभ भनेपछि यहाँबाट हेर्नुस् इन्टु हेर्नुस् त 2x - 1 डेरिभेटिभ आउने भयो ओके प्लस को प्लस ओके x - 1 को हेर्नुस् त होल स्क्वायर को जे छ त्यही लेखियो अब यहाँ हेर्नुस् 3x² को तपाईको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि अब तपाईको 3 चाहिँ अगाडि आइहाल्यो है अब x² को डेरिभेटिभ भनेको 2x हुन्छ है ओके यहाँबाट हेरौं तपाईको अब यहाँ हेर्नुस् त 6 हेर्नुस् त x के हुने भयो भन्दाखेरि तपाईको क्यूब हुने भयो त्यसैगरी अब यहाँ हेर्नुस् त माइनस तपाईको 6x² हुने भयो ओके त्यसैगरी प्लस यहाँ x² माइनस तपाईको 2x + 1 है इन्टु हेर्नुस् त कति हुने भयो भन्दाखेरि 6x हुने भयो ओके यहाँबाट हेर्नुस् तपाईको 6x³ माइनस 6x² प्लस हेर्नुस् त तपाईको यहाँ कति आउने भयो भन्दाखेरि 6x तपाईको क्यूब आउने भयो माइनस तपाईको 12x² त्यसैगरी अब यहाँ हेर्नुस् त प्लस तपाईको 6x आउने भयो ओके अब यहाँबाट तपाईको कति आउने भयो 12x³ माइनस तपाईको 18x² त्यसैगरी तपाईको प्लस 6x आउने भयो ओके अब यहाँबाट हेर्नुस् 6x कमन लियो भने तपाईको कति बाँकी हुने भयो भन्दाखेरि 2x² माइनस तपाईको 3x तपाईको प्लस 1 तपाईको यो नै के भयो भन्दाखेरि
तपाईको डेरिभेटिभ अफ दिस फंक्सन है। ओके, अझै तपाईले यसलाई सिम्प्लिफाई गर्न नि सक्नुहुन्छ है। त्यसैगरी तपाईको हामी अब तपाईको कोसिएन्ट रुल हेर्छौं है त। ओके, अब यहाँ हेर्नुस् तपाईको कोसिएन्ट रुल। ओके, 6 मा चाहिँ तपाईको कोसिएन्ट रुल। ओके है, अब तपाईको डी बाई डीएक्स तपाईको इक्वेसन चाहिँ u बाई b को फर्ममा आयो अरे है। भने तपाईको यसको डेरिभेटिभ भनेको के हुन्छ भन्दाखेरि तपाईको यो तल जे छ त्यसको स्क्वायर लेख्ने यसरी, त्यसपछि आएर b है। अब du बाई dx यसको डेरिभेटिभ u को, त्यसैगरी माइनस तपाईको u जस्ताको तस्तै लेख्ने र b को डेरिभेटिभ गर्ने है। ओके, अब इक्जाम्पल हेर्नुहुन्छ भने तपाईको y बराबर तपाईको के छ भन्दाखेरि तपाईको x बाई तपाईको x माइनस 1 को होल स्क्वायर छ अरे है। अब यस्तो आउन सक्छ। अब यस्तो आयो भने चाहिँ तपाईको डेरिभेटिभ के हुन्छ हेर्नुस् त, तपाईको dy बाई dx लेख्न पर्यो डेरिभेटिभ भनेपछि है। ओके, अब y को ठाउँमा अब हामीले के लेख्न पर्यो, यो लेख्न पर्यो dy बाई dx। ओके, अब यहाँ हेर्नुस् तपाईको x बाई x माइनस 1 को होल स्क्वायर है। ओके, अब यहाँबाट हेर्नुस् अब यो के हो भन्दाखेरि तपाईको u हो, यो भनेको तपाईको b हो है। अब यो अनुसार तपाईको हेर्नुस् डेरिभेटिभ भनेको के हुने भयो, b स्क्वायर भनेको तल हो भनेपछि x माइनस 1 को होल स्क्वायर को तपाईको स्क्वायर हुने भयो है। ओके, त्यसैगरी अब यहाँ हेर्नुस् x माइनस 1 को तपाईको होल स्क्वायर। अब तपाईको du बाई dx यो x को डेरिभेटिभ भनेको कति हुन्छ हेर्नुस् त, तपाईको कति हुन्छ भन्दाखेरि 1 हुन्छ हैन। ओके, माइनस को माइनस, त्यसपछि आएर u भनेको x जे छ त्यही लेख्यो, त्यसपछि तपाईको b को डेरिभेटिभ भनेपछि d बाई dx तपाईको x माइनस 1 को होल स्क्वायर। ओके, अब यहाँबाट हेर्नुहोस् तपाईको अब यहाँनिर आयो x माइनस 1 को पावर 4 है। ओके, अब x माइनस 1 को पावर 2। अब यहाँबाट तपाईको डेरिभेटिभ कति आयो, 1 आयो, माइनस को माइनस x को x। अब यसको डेरिभेटिभ भनेको इन्टु 2 हेर्नुस् त x माइनस 1 हुन्छ। ओके है, अब यहाँबाट हेर्नुहोस् तपाईको x स्क्वायर माइनस तपाईको 2x प्लस 1 हुने भयो यो खोल्दाखेरि, त्यसैगरी माइनस अब यसले खोल्दाखेरि माइनस तपाईको 2x स्क्वायर हुने भयो है। त्यसपछि आएर प्लस हेर्नुस् त 2x हुने भयो। ओके है, अब यहाँबाट तपाईको x माइनस 1 को पावर 4 है। ओके, अब यहाँ हेर्नुहोस् तपाईको कति आउने भयो भन्दाखेरि यो माइनस 2x प्लस 2x क्यान्सल भयो, यहाँबाट तपाईको 1 माइनस x स्क्वायर आउने भयो, त्यसैगरी तपाईको x माइनस 1 को पावर 4 आउने भयो। यो नै के भयो भन्दाखेरि यो फंक्सनको चाहिँ तपाईको डेरिभेटिभ भयो है। ओके, त्यसपछि अब हामी 7 तिर लाग्छौं। अब 7 मा चाहिँ तपाईको अब यहाँ हेर्नुहोस् 7 मा चाहिँ तपाईको हेर्नुहोस् है, 7 मा जस्तो तपाईको हेर्नुहोस् है एक्सपोनेन्स फंक्सन आयो है। अब d बाई dx e को पावर x आयो भने अब यसको तपाईको के हुन्छ भन्दाखेरि तपाईको e को पावर x हुन्छ डेरिभेटिभ है। ओके, त्यसैगरी 8 मा हेर्नुहोस् तपाईको d बाई dx है e को पावर ax आयो अरे। ओके, यो केसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि तपाईको यो कन्स्ट्यान्ट छ नि, कन्स्ट्यान्ट चाहिँ अगाडि आउँछ र तपाईको बाँकी e को पावर ax नै हुन्छ है। ओके, त्यसैगरी अब यसको इक्जाम्पल हेर्ने हो भने हेर्नुहोस् तपाईको e को पावर y बराबर e को पावर 4x छ अरे है। ओके, अब तपाईको यो केसमा तपाईको dy बाई dx है। ओके, अब d बाई dx y को ठाउँमा अब हामीले के लेख्न पर्यो, e को पावर 4x लेख्न पर्यो। ओके हैन। ओके, अब यहाँबाट हेर्नुस् तपाईको 4 हुने भयो, e को पावर हेर्नुस् त 4x, यो 4 अगाडि आयो। ओके, यति हुन्छ है डेरिभेटिभ। ओके, त्यसैगरी तपाईको 9 मा हेर्नुस् तपाईको d बाई dx log x को तपाईको डेरिभेटिभ भनेको तपाईको कति हुन्छ भन्दाखेरि 1 बाई
x हुन्छ। ओके, अब यति भइसकेपछि अब हामी तपाईको के हेर्छौँ भन्दाखेरि तपाईको स्लोप अफ तपाईको फंक्सन। ओके है त, अब हामी यहाँ हेर्नुस् स्लोप अफ फंक्सन। ओके, अब तपाईको कुनै पनि फंक्सनको स्लोप हेर्छ है त। ओके, अब जेनरली तपाईको स्लोपलाई तपाईको m ले जनाउन सकिन्छ है। ओके, m ले, त्यसैगरी तपाईको tan थीटा ले जनाउन सकिन्छ। त्यसैगरी अब यो च्याप्टरमा चाहिँ स्लोप भनेको dy/dx हो है, अथवा तपाईको यसरी नि लेख्न सकिन्छ d/dx f तपाईको x भनेर यसरी नि लेख्न सकिन्छ। यो नि फंक्सन हो, y भनेको नि के हो, फंक्सन हो है। ओके, अब जस्तो अब तपाईको इक्जाम्पल अथवा स्ट्रेट लाइनको तपाईको फर्मुला हेर्नुस् है त, y बराबर mx + c पढ्या हो है। ओके, यो m भन्नेलाई हामीले स्लोप भनेर पढ्या हो है। ओके, भनेपछि अब यहाँ हेर्नुहोस् तपाईको अब तपाईको स्ट्रेट लाइन भनेको यस्तो रहेछ भने अब यसको स्लोप भनेको त तपाईको यो tan थीटा पनि त हो हैन। भनेपछि अब तपाईको यो स्लोप भनेको नि के हो भन्दाखेरि यही नै हो है। अब यहाँ हेर्नुहोस् तपाईको यसैलाई डेरिभेटिभ गर्ने हो भने तपाईको के आउँछ भन्दाखेरि तपाईको यो m नै आउँछ है। m भनेको र tan थीटा भनेको एउटै हो। भनेपछि अब यहाँ हेर्नुहोस् त डेरिभेटिभ गर्दाखेरि अब यहाँ हेर्नुहोस् है, अब m dx/dx हुने भयो प्लस dc/ तपाईको के हुने भयो, dx हुने भयो। ओके, अब यहाँबाट हेर्नुहोस् m को m भयो, dx/dx भनेको x को डेरिभेटिभ भनेको 1 हुन्छ। अब m लाई 1 ले मल्टिप्लाई गर्दाखेरि के हुने भयो, m नै आउने भयो। र यसको डेरिभेटिभ भनेको कन्स्ट्यान्टको डेरिभेटिभ भनेको के हुन्छ भन्दाखेरि 0 हुन्छ। भनेपछि तपाईको m आउँदो रहेछ है। ओके, अब भन्न खोजेको तपाईले बुझ्नु होला, तपाईको यो भनेको नि स्लोपै हो, यो भनेको नि स्लोपै हो, यो भनेको नि स्लोपै हो, यो भनेको नि स्लोपै हो है। ओके, अब तपाईको y बराबर तपाईको 4x + 3 छ भने अब यहाँ हेर्नुस् है, स्लोप भनेको के हो भन्दाखेरि 4 है। तपाईको यो अनुसार नि तपाईको हेर्नुस् त स्लोप भनेको m भनेको के हो, 4 र तपाईले यदि डेरिभेटिभ नै गर्ने हो भने यहाँ हेर्नुस् है त। ओके, अब तपाईको 4 अगाडि आयो dx/dx गर्न पर्यो प्लस तपाईको d3/dx गर्न पर्यो। ओके, यहाँबाट तपाईको के हुने भयो, 4 को 4 आउने भयो, यो भनेको 1 आउने भयो, यहाँबाट 0 भनेपछि स्लोप भनेको के आउँदो रहेछ, 4 आउँदो रहेछ है। ओके, लिनियर फंक्सनको चाहिँ तपाईको स्लोप भनेको के आउँदो रहेछ भन्दाखेरि कन्स्ट्यान्ट आउँदो रहेछ। ओके, भनेपछि अब यसको स्लोपमा चाहिँ तपाईको यस्तो तलमाथि स्लोप चाहिँ चेन्ज नहुने हो। काहीँ चाहिँ तपाईको अब यहाँ स्लोप चाहिँ तपाईको 60 डिग्री छ, काहीँ चाहिँ तपाईको स्लोप चाहिँ 15 डिग्री त्यस्तो नहुने भयो है। लिनियर फंक्सनको स्लोप चाहिँ के हुने भयो भन्दाखेरि कन्स्ट्यान्ट हुने भयो। ओके, त्यसैगरी तपाईको अब r को फंक्सन हेरौँ है त। ओके, अब तपाईको नन लिनियर फंक्सन है, जस्तो अब यहाँ हेर्नुस् है त। ओके, y बराबर तपाईको x² - 1 छ अरे है। ओके, अब यसको ग्राफ कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि तपाईको x को भ्यालु तपाईको 0 राख्ने, 1 राख्ने, तपाईको 2 राख्ने, 3 राख्ने है। अब y को भ्यालु कति आउँछ हेर्नुस् त, 0 राख्दाखेरि तपाईको -1 आयो है। ओके, त्यसैगरी तपाईको 1 राख्दाखेरि तपाईको 0 आयो, त्यसैगरी तपाईको 2 राख्दाखेरि x को भ्यालु 2 राख्दाखेरि तपाईको यहाँ 3 आयो है। त्यसैगरी x को भ्यालु 3 राख्दाखेरि तपाईको यहाँ कति आयो भन्दाखेरि 8 आयो। भनेपछि अब यसलाई ग्राफमा प्लट गरियो भने तपाईको त्यो नै के भयो भन्दाखेरि फंक्सनको ग्राफ भयो है। ओके, x भनेको 0 हुँदाखेरि तपाईको y भनेको कति आयो, -1 आयो। यो x भयो, यो y भयो है। ओके, -1 आयो। त्यसैगरी 1 पुट गर्दाखेरि x बराबर 1 हुँदाखेरि तपाईको y बराबर कति आयो, 0 आयो भनेपछि यही आयो। त्यसैगरी तपाईको x बराबर 2 पुट गर्दाखेरि y बराबर कति आयो हेर्नुस् त, अब यहाँ 3 आयो है। ओके, त्यसैगरी तपाईको x बराबर 3 राख्दाखेरि अब यहाँ हेर्नुस् है, 3 राख्दाखेरि तपाईको y बराबर भनेको 8 आयो है। ओके, भनेपछि फंक्सन कस्तो आउँदो रहेछ हेर्नुस् त, तपाईको यस्तो आउँदो रहेछ है। ओके है, अब यो तपाईको अझ तपाईको यहाँ अझ तपाईले बुझ्ने हो भने यस्तो आयो है। ओके है, अब यहाँ हेर्नुस् है, अब तपाईको
यसको स्लोप भनेको त अब तपाईको जस्तो y बराबर mx + c सँग कम्पेयर गरेर निकाल्न सकिदैन भनेपछि अब यस्तो केसमा चाहिँ तपाईको के गर्नु पर्यो भन्दाखेरि डेरिभेटिभ नै गर्नु पर्यो। अब हेर्नुस् है dy/dx गर्नु पर्यो। अब यसलाई के भनियो स्लोप हेर्नुस् त ओके है ओके इक्वल टु अब यहाँ के हुने भयो हेर्नुस् त d हेर्नुस् त /dx x² - 1 हुने भयो ओके। अब यसलाई सेपरेट गरेर लेखौँ है ओके dx x² - d1 हेर्नुस् त dx ओके। अब यसको डेरिभेटिभ भनेको 2x हुने भयो, यसको चाहिँ तपाईको 0 हुने भयो भनेपछि अब हेर्नुस् त स्लोप भनेको 2x हुने भयो है ओके। भन्न खोजेको अब हेर्नुस् है अब x बराबर 0 भयो भने है अब स्लोप हेर्नुस् त कति हुने भयो भन्दाखेरि तपाईको 0 हुने भयो है। त्यसैगरी तपाईको x बराबर 1 भयो भने तपाईको स्लोप हेर्नुस् त कति हुने भयो x को ठाउँमा 1 राख्दाखेरि तपाईको स्लोप 2 हुने भयो। त्यसैगरी x बराबर 2 भएको केसमा तपाईको स्लोप कति हुने भयो भन्दाखेरि तपाईको 4 हुने भयो। त्यसैगरी x बराबर 3 भयो भने तपाईको स्लोप भनेको कति हुने भयो भन्दाखेरि तपाईको 6 हुने भयो है ओके। भन्न खोजेको चाहिँ अब स्लोप बढ्दै जाने भयो जस्तो अब तपाईको x बराबर 0 भएको ठाउँमा हेर्नुस् है तपाईको x बराबर 0 भएको ठाउँमा तपाईको y को भ्यालु त यति छ है कति छ भन्दाखेरि तपाईको -1 छ भनेपछि स्लोप यहाँनिर के हुने भयो भन्दाखेरि 0 हुने भयो है। त्यसैगरी x बराबर 1 हेरियो ठाउँमा तपाईको y को भ्यालु कति आयो भन्दाखेरि 0 भनेपछि स्लोप हेर्नुस् त यो भनेको स्लोप हो, टेन्जेन्ट लाइन भनेको स्लोप हो भनेपछि यहाँ तपाईको एंगल तपाईको θ1 आयो अरे भनेपछि तपाईको त्यहाँ चाहिँ स्लोप 2 आयो। जस्तो अब tan θ1 भनेको 2 आउँदो रहेछ। त्यसैगरी x बराबर 2 मा तपाईको पोइन्ट भनेको कहाँनिर आयो यहाँ छ 2 ओके यहाँनिर आएको। अब यहाँ चाहिँ तपाईको स्लोप भनेको अब यहाँ हेर्नुस् है ओके स्लोप भनेको यो आयो। अब x एक्सिस सम्म तपाईको θ2 एंगल बनाएर छ यो x एक्सिस सँग है ओके नत्र तले ल्याएर गर्दा नि हुन्छ ओके। यो भनेको θ2 बनाएर छ भने तपाईको अब त्यो केसमा चाहिँ अब tan θ2 भनेको कति आउने भयो भन्दाखेरि तपाईको 4 आउने भयो। स्लोप कति हुने भयो 4 हुने भयो। त्यसैगरी x बराबर 3 हेर्नुस् त x बराबर 3 भनेको यहाँ हो है तपाईको पोइन्ट कहाँनिर आहा यहाँनिर आहा ओके। अब यहाँनिर हेर्नुस् त स्लोप भनेको अब यो त टेन्जेन्ट हो स्लोप भनेको है ओके। यहाँनिर तपाईको θ3 एंगल बनायो भने tan θ3 कुन छ भन्दाखेरि यो x एक्सिस सँग यसलाई यस तलै ल्याइदिम है θ3 बनायो भनेपछि अब यहाँनिर चाहिँ तपाईको कति आउने भयो भन्दाखेरि तपाईको tan θ3 भनेको 6 आउने भयो। यसरी तपाईले बुझ्न सक्नुहुन्छ है ओके। अब यति भइसकेपछि अब हामी तपाईको मोनोटोनिक फंक्सनतिर लाग्छौं ओके। स्लोप मेन कुरो यो तपाईले बुझ्नु पर्छ है त ओके। अब यो केसमा तपाईको स्लोप कन्स्ट्यान्ट थियो जहाँ पनि, तर यो केसमा तपाईको पोइन्ट पछि तपाईको के भयो भन्दाखेरि स्लोप चेन्ज हुँदै गयो है ओके। अब यहाँ हेर्नुस् है अब त्यसपछि मोनोटोनिक फंक्सन ओके। अब मोनोटोनिक फंक्सन भनेको कस्तो फंक्सन भन्दाखेरि जसमा चाहिँ तपाईको अर्डर चाहिँ प्रिजर्भ हुन्छ। यदि तपाईको इन्क्रिजिङ फंक्सन छ भने त्यो इन्क्रिजिङ मात्रै अथवा डिक्रिजिङ फंक्सन छ भने त्यो डिक्रिजिङ मात्रै भएको फंक्सनलाई चाहिँ तपाईको के भनियो मोनोटोनिक है एउटा मात्रै टोन भएको है। जस्तो अब इन्क्रिजिङ छ भने इन्क्रिजिङ मात्रै हुन पर्यो त्यसमा डिक्रिजिङ हुनु भएन है। यदि डिक्रिजिङ छ भने तपाईको फंक्सन चाहिँ त्यसमा तपाईको इन्क्रिजिङ हुन भएन है। त्यस्तो टाइपको फंक्सनलाई चाहिँ तपाईको के भनियो मोनोटोनिक फंक्सन भनियो ओके। अब तपाईको एकमा अब यो नि दुईटा छ भनेपछि अब तपाईको एउटा के हो इन्क्रिजिङ फंक्सन है ओके। अब इन्क्रिजिङ फंक्सनमा तपाईको x को भ्यालु बढ्दै जाँदा फंक्सनको भ्यालु पनि बढ्दै जाने अथवा तपाईको x को भ्यालु घट्दै जाँदाखेरि तपाईको फंक्सनको भ्यालु पनि के हुने घट्दै जाने है। त्यस्तो फंक्सनलाई चाहिँ तपाईको के भनियो भन्दाखेरि इन्क्रिजिङ फंक्सन है। जस्तो अब यहाँ हेर्नुस् तपाईको यदि कुनै फंक्सनमा तपाईको x को भ्यालु x1 राखियो भने तपाईको फंक्सनको भ्यालु कति आउने भयो भन्दाखेरि f(x1) आउने भयो। त्यसैगरी x को भ्यालु x2 राखियो भने तपाईको फंक्सनको भ्यालु कति आउने भयो भन्दाखेरि f(x2) आउने भयो हो कि हैन ओके।
अब यो केसमा चाहिँ यदि हेर्नुस् है इफ हेर्नुस् त x1 इज ग्रेटर देन x2 रहेछ भने यो केसमा चाहिँ तपाईको f(x1) इज ग्रेटर देन f(x2) आयो भने चाहिँ तपाईको यो फंक्सन चाहिँ तपाईको के हुने भयो गिवन फंक्सन चाहिँ तपाईको इन्क्रिजिङ फंक्सन हुने भयो अथवा इफ हेर्नुस् त यदि x1 इज लेस देन तपाईको के रहेछ x2 रहेछ है ओके भने यो केसमा के आउनु पर्यो भन्दाखेरि f(x1) चाहिँ के हुनु पर्यो तपाईको लेस देन f(x2) आउनु पर्यो ओके यो केस पनि आयो भने गिवन फंक्सन चाहिँ के हुने भयो भन्दाखेरि इन्क्रिजिङ फंक्सन है ओके अब अर्को तरिकाले नि के गर्न सकिन्छ भने यदि तपाईको त्यो फंक्सनको चाहिँ डेरिभेटिभ चाहिँ तपाईको के आयो भन्दाखेरि पोजिटिभ आयो ग्रेटर देन 0 आयो भने यसलाई नि के भनियो भन्दाखेरि तपाईको इन्क्रिजिङ फंक्सन ओके अब एक्जाम्पल हेरौं जस्तो अब यहाँ हेर्नुस् है त ओके हामीलाई गिवन y बराबर तपाईको 2x + 1 दिएको छ है ओके अब हेर्नुस् है तपाईको हामीलाई इन्टरभल दिएको छ तपाईको 2 3 दिएको छ अब यहाँ हेर्नुस् है अब x को भ्यालु 2 राख्दाखेरि तपाईको y को भ्यालु हेर्नुस् कति आयो भन्दाखेरि तपाईको 5 आयो त्यसैगरी x को भ्यालु तपाईको 3 राख्दाखेरि y को भ्यालु कति आयो भन्दाखेरि तपाईको 7 आयो है ओके अब हेर्नुस् है x को भ्यालु हेर्नुस् त बढ्दै जाँदाखेरि तपाईको फंक्सनको भ्यालु पनि के हुने भयो हेर्नुस् त 7 हुने भयो है ओके बढ्दै गयो नि त 3 राख्दाखेरि तपाईको फंक्सनको भ्यालु 7 आयो त्यसैगरी 2 राख्दाखेरि त कम आछ है ओके अब यस्तो फंक्सनलाई चाहिँ तपाईको के भनियो इन्क्रिजिङ फंक्सन है अब अर्को तरिकाले हेर्नुहुन्छ भन्दाखेरि तपाईको यसैको डेरिभेटिभ पनि हेर्न सकिन्छ है ओके dy/dx हेर्नुस् त तपाईको कति आउने भयो यसलाई डेरिभेटिभ गर्दाखेरि तपाईको कति आउने भयो हेर्नुस् त 2 मात्रै आउने भयो ग्रेटर देन 0 भनेपछि अब यो नि के भयो इन्क्रिजिङ फंक्सन भन्न खोजेको एउटै हो है एउटा चाहिँ तपाईको डेरिभेटिभ लिएर गर्यो अर्को चाहिँ भ्यालु पुट गरेर बन्यो है अब ग्राफिकली हेर्नुहुन्छ भन्दा अब यहाँ हेर्नुस् तपाईको ग्राफिकली हेर्ने हो भने जस्तो अब यो फंक्सन छ है ओके अझ अलिकति यस्तो बनाऊ है ओके अब यहाँ हेर्नुस् तपाईको अब यसको स्लोप हेर्नुस् त के छ भन्दाखेरि तपाईको थीटा छ है अब के छ भन्दाखेरि यहाँसम्म त तपाईको स्लोप के हुन्छ पोजिटिभ नै हुन्छ भनेपछि अब स्लोप पोजिटिभ छ भनेपछि अब यो फंक्सन चाहिँ तपाईको के हुने भयो भन्दाखेरि तपाईको इन्क्रिजिङ फंक्सन हुने भयो ओके त्यसैगरी अब डिक्रिजिङ फंक्सन हेरौं है ओके अब डिक्रिजिङ फंक्सनमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि x को भ्यालु घट्दै जाँदा है तपाईको y को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि x को भ्यालु बढ्दै जाँदा y को भ्यालु के हुन्छ भन्दाखेरि घट्दै जान्छ है ओके अब डिक्रिजिङ फंक्सन है ओके जस्तो अब कुनै पनि फंक्सनमा x1 राख्नु भयो भने x को भ्यालु चाहिँ तपाईको x बराबर x1 राख्नु भयो भने फंक्सनको भ्यालु कति आयो f(x1) है त्यसैगरी अर्को x को भ्यालु चाहिँ x2 राख्नु भयो भने तपाईको फंक्सनको भ्यालु कति आयो f(x2) आयो ओके अब भनेपछि अब यहाँ हेर्नुस् x1 इज तपाईको लेस देन x2 भन्न खोजेको चाहिँ तपाईको x1 को भ्यालु चाहिँ तपाईको x2 को भन्दा सानो छ भन्न खोजेको है अब तपाईको भ्यालु चाहिँ हामीले के गर्दियौ x को बढाउँदै लग्यौं है तर के भयो भन्दाखेरि तपाईको फंक्सनको भ्यालु चाहिँ तपाईको के भयो भन्दाखेरि तपाईको घट्दै गयो हेर्नुस् त ओके तपाईको f(x1) भन्दा तपाईको f(x2) भन्ने फंक्सन चाहिँ के हुने भयो सानो हुने भयो त्यो केस तपाईको आयो भने चाहिँ त्यस्तो फंक्सनलाई चाहिँ तपाईको के भनियो डिक्रिजिङ फंक्सन अथवा तपाईको यदि x1 इज ग्रेटर देन x2 छ भने तपाईको यो केसमा नि तपाईको के हुने भयो f(x1) इज तपाईको लेस देन तपाईको के हुने भयो f(x2)
यस्तो भयो भने तपाईको के हुने भयो त्यो फंक्सन तपाईको डिक्रिजिङ फंक्सन हुने भयो अथवा तपाईले यसरी नि भन्न सक्नुहुन्छ है अब तपाईको स्लोप अफ अ फंक्सन अथवा तपाईको फर्स्ट डेरिभेटिभ अफ अ फंक्सन चाहिँ तपाईको लेस देन 0 आयो जस्तो अब फंक्सनको तपाईको डेरिभेटिभ चाहिँ तपाईको लेस देन 0 अथवा माइनसमा आयो भने त्यस्तो फंक्सनलाई तपाईको के भनियो भन्दाखेरि डिक्रिजिङ फंक्सन भनियो है अब यहाँ हेर्नुस् एक्जाम्पलको लागि हेर्नुस् तपाईको y बराबर -3x हेर्नुस् -3x + 2 छ अरे है ओके अब यो केसमा हेर्नुस् है त ओके अब तपाईले x को भ्यालु चाहिँ तपाईको 1 र 2 राख्नुस् है ओके अब x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु कति आयो हेर्नुस् तपाईको -1 आयो है त्यसैगरी तपाईको x को भ्यालु 2 राख्दाखेरि y को भ्यालु कति आयो हेर्नुस् तपाईको यहाँ 6 + 2 गर्दाखेरि तपाईको माइनस तपाईको 4 आउने भयो है ओके अब हेर्नुस् है यहाँनिर तपाईको 1 र 2 मा कुन ठुलो भन्दाखेरि तपाईको 2 ठुलो है तर यसले रिजल्ट के दियो भन्दाखेरि फंक्सनल भ्यालुमा चाहिँ तपाईको हेर्नुस् त तपाईको x को भ्यालु 1 राख्दा भन्दा तपाईको x को भ्यालु 2 राख्दाखेरि भ्यालु कम आयो भनेपछि अब यहाँ हेर्नुस् त y1 के हुने भयो भन्दाखेरि ग्रेटर देन तपाईको y2 राख्दाखेरि तपाईको हेर्नुस् त तपाईको -4 आयो भने तपाईको यहाँ -1 र -4 मा कुन ठुलो भन्दाखेरि -1 ठुलो है भनेपछि यहाँ ठुलो भनेपछि ठ्याक्कै अपोजिट रिलेसन भयो है ओके यस्तो फंक्सनलाई चाहिँ तपाईको के भनियो भन्दाखेरि डिक्रिजिङ फंक्सन अथवा तपाईले स्लोप बाट हेर्न नि सक्नुहुन्छ अब यहाँ हेर्नुस् है dy/dx है ओके अथवा फर्स्ट डेरिभेटिभ भन्नु ओके यसको डेरिभेटिभ भनेको कति आउँछ हेर्नुस् त -3 आउँछ ओके है लेस देन 0 छ है ओके भनेपछि स्लोप तपाईको के आयो भन्दाखेरि लेस देन 0 त्यसैगरी तपाईको अब यसलाई फर्स्ट डेरिभेटिभ अफ अ फंक्सन पनि भनिन्छ जुन चाहिँ तपाईको लेस देन तपाईको 0 आयो त्यो कारणले नि के भनियो भन्दाखेरि यसलाई डिक्रिजिङ फंक्सन भनेर भनियो ओके अब ग्राफिकल्ली बुझ्ने हो भने जस्तो अब यहाँ हेर्नुहोस् तपाईको अब यो फंक्सन हेर्नुहोस् त तपाईको अब यसमा हेर्नुहोस् त स्लोप हेर्नुहोस् है त ओके स्लोप अथवा फर्स्ट डेरिभेटिभ है यसको तपाईको एंगल हेर्नुहोस् त 90 डिग्री भन्दा के छ ठुलो छ है भनेपछि अब 10 हेर्नुहोस् त तपाईको 90 डिग्री भन्दा ठुलो आएपछि के हुन्छ माइनसमा आउँछ हो कि हैन भनेपछि अब तपाईको ग्राफिकल्ली हेर्दा यस्तो टाइपको फंक्सन चाहिँ के हुने भयो भन्दाखेरि तपाईको डिक्रिजिङ फंक्सन हुने भयो आजको लागि हामीले यति नै गर्छौं अब हाम्रो च्यानललाई लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला र सँगसँगै बेल आइकन पनि प्रेस गरिदिनु होला धन्यवाद